यो तृणमूल कंग्रेस जोरबुङ्लो खण्ड समितिको तत्वधानमा खण्ड अन्तर्गत रहेको विभिन्न समष्टि तथा ग्राम पञ्चायत समितिलाई लिएर महत्वपूर्ण सभा मंगलबार सम्पन्न भयो। पार्टी खण्ड अध्यक्ष एसके राईको अध्यक्षतामा तथा खण्ड समिति पदाधिकारी एवं भातृ संगठनका नेतृत्वको विशेष उपस्थितिमा सम्पन्न सभामा आगामी विधानसभा चुनावमा दार्जीलिङ खरसाङ तथा कालेबुङ विधानसभा क्षेत्रबाट टीएमसीले उम्मेद्वार नदिएको विषयबारे स्पष्ट पार्ने काम भयो। यसै सन्दर्भमा बोल्दै खण्ड अध्यक्ष एसके राईले थप बताएका छन्। आज जुन हामीले जोरबुङ्लो सुक्खे पोखरी खण्ड अन्तर्गत जति पनि 11 जिपीलाई लिएर है जिपी अनि समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा आकस्मिक सभा गर्नु पऱ्यो। यो चाहिँ किन भन्दा जुन अहिले वर्तमान पहाडको चुनावी एउटा परिस्थिति छ त्यसमा चाहिँ अब सबैको भनाइ छ कि हाम्रो टिएमसीबाट क्यान्डिडेट दिएन है र आज चाहिँ जस्तो के हो भन्दा हाम्रो टिएमसी हामी जुन अब यो चाहिँ के हो भन्दाखेरि माथिल्लो तल्लो एकदम तल हाम्रो नेसनल पार्टी भएकोले गर्दा माथिबाट जुन निर्देशन छ त्यो निर्देश पालन गरेर पाउनुपर्ने कुराहरू र जुन अहिले पहाडलाई टिएमसीले क्यान्डिडेट दिएन भनेर चाहिँ आज टिएमसीलाई भन्दा पनि अन्य पार्टीकोहरूले पो क्वेसन गरिरहेको छ। त्यसले गर्दा हाम्रो त जुन दिदीले एउटा जुन निर्णय दिनुभएको छ त्यसलाई एकदम हाम्रो शिरोपा छ र अहिले चाहिँ हाम्रो जुन अब आजको मिटिङ राख्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब माथिबाट जुन डिस्ट्रिक्ट लेभल है डिस्ट्रिक्ट लेभलको हाम्रो अध्यक्ष भयो हाम्रो एसी कोअर्डिनेटर भयो उहाँहरूले चाहिँ एउटा अब जुन तलको एउटा दिदीको एउटा सेन्ट्रल कमिटीको एउटा निर्देशलाई पर्खिरहनु भएको छ उहाँहरूले के भन्नुहुन्छ कसो गर्नुहुन्छ है र अन्त त्यो निर्देशलाई पर्खिरहेको हुनाले चाहिँ आज हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हाम्रो यो दार्जिलिङ एसीमा हाम्रो 11 जिपीहरू छ र यो सुकिया जोरबङ्गलो खण्डमा चाहिँ हाम्रो टिएमसीहरू अहिले भनेपछि जति पपुलेसन टोटल पपुलेसनको हामी अब 50% हामी चाहिँ टिएमसी एउटा मजबुत स्थितिमा छौँ तर अब यत्रो मजबुत स्थितिमा हुँदा मात्र खण्डी पनि हाम्रो साथीहरूको क्वेसन त स्वाभाविकै हो किन भन्दाखेरि हामी यत्रो हुँदाहुँदा पनि हाम्रो अब क्यान्डिडेट दिएन हामी के गर्नुपर्ने भन्ने कुराहरू थियो र त्यो उहाँहरूको एकदम प्रश्न पनि जायजै थियो। त्यसले गर्दा उहाँहरू सबैलाई लिएर र माथिल्लो लेभलको जुन अब भोलिको दिनमा अध्यक्षमा जुन मेसेज आएको छ राम्रो हाम्रो कोअर्डिनेटर दार्जिलिङ एसी कोअर्डिनेटर एमबी खरसबाट जुन एउटा हामीलाई एउटा मेसेज पठाउनु भएको थियो त्यही मेसेजलाई चाहिँ आज हामीले यो 16 जिपीको जिपी समष्टि बुथ लेभलमा चाहिँ हामीले यो दिनुपर्ने मेसेज दिनुपर्ने थियो र चाहिँ अब भोलिको दिनमा माथिबाट दिदीको जुन निर्देश हुन्छ त्यसलाई नै पर्खेर बस्नुपर्छ र हामी जुन हाम्रो एउटा जन्म छ आज सुकिया पोखरीमा हामी टोटल पपुलेसनको 50% हामी टिएमसी सदस्यहरू छौँ भनेदेखिलाई इन्टायर ब्लक ए दार्जिलिङमा टोटल दार्जिलिङ कालिम्पोङ लाउँदाखेरि आज हामी 30% जस्तो हाम्रो टिएमसी छौँ र त्यो हामी 30% हुँदाहुँदै पनि हाम्रो क्यान्डिडेट नपाउनु र हाम्रो हुनुपर्थ्यो भन्ने एउटा जुन प्रश्न राख्नु पनि जायज हो तर हामी के हो भन्दा चाहिँ हाम्रो यो यहीँबाट यहाँको रिजनल पार्टी नभएकोले गर्दाखेरि तलबाट सेन्ट्रल कमिटीबाट जुन निर्णय आउँछ त्यो निर्णयलाई नै हामीले पालन गर्नुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले विशेष हाम्रो यो सुकिया पोखरी ब्लकको 16 जिपी समष्टिलाई चाहिँ हामीले मेसेज दिनुपर्ने थियो र नै हामीले यत्रो पपुलेसनमा हुँदाहुँदै पनि हामीले चाहिँ भोलिको दिनमा माथिल्लो लेभलको निर्देशलाई पालन गर्नुपर्ने हुनाले र उहाँहरूको मेसेज जुन अहिले अब उहाँहरूले मेसेज दिनुभएको छैन र दिदीले जुन डिस्ट्रिक्ट कमिटी अध्यक्ष र कोअर्डिनेटरहरूलाई निर्देश दिनुहुन्छ त्यसलाई नै हामी शिरोपर गरेर फेरि तपाईँहरूलाई यो के गर्नुपर्ने फ्युचरमा भन्ने कुराहरू र त्यो रणनीति चाहिँ तपाईँहरूलाई बताउँछौँ भनेर चाहिँ हामीले चाहिँ यो मेसेज दिनुको लागि बुथ अहिले जुन बुथतिर अन्यता सिधा हिसाबले अन्यता छाइरहेको थियो हामी हाम्रो क्यान्डिडेट भएन भनेर त्यो कुरालाई चाहिँ हामीले सम्झाउनको लागि चाहिँ यो आजको विशेष एउटा इमर्जेन्सी मिटिङ राखेको र यो ब्लकमा चाहिँ विशेष गरी आज हाम्रो ब्लक कमिटी है साथमा हुनुहुन्छ मेरो जेना शेट्टी पासन शेर्पा यहाँ हाम्रो सुकिया माने भन्ने समष्टि प्रेसिडेन्ट एडेन शेर्पा यसरी नै लगायत म हाम्रो सुकिया माने भन्ने समष्टिको जेनरल सेक्रेटरी उर्गेन शेर्पा हुनुहुन्थ्यो भने नि ट्रेनबाट हाम्रो एक्जिक्युटिभ मेम्बर हाम्रो सुभाष सुन्दास हाम्रो युथबाट हाम्रो ब्लक कोअर्डिनेटर हाम्रो दुष्यन्त थापा थियो भनेदेखिलाई यसरी नै हाम्रो यताबाट नारी एकाइबाट मन्जु थापा है विमला विश्व र डिस्ट्रिक्ट युथ कोअर्डिनेटरबाट हाम्रो उर्गेन शेर्पा युथबाट त्यसै गरेर सबै जिपीको र समष्टिको हाम्रो विशेष विशेष पोर्टफोलियोहरूलाई लिएर चाहिँ हाम्रो यो मेसेज दिनुको लागि चाहिँ आजको सभा राखेको थियौँ। यो सबै राखेको किनभने हामीले आजभन्दा पहिला ब्लकले पनि हामीले प्रश्नहरू पनि दिएको किन भन्दाखेरि हामी
Minimum pun minimum mah 30% cuma yang itu nanti mau. Tapi lagi sampai itu tiada yang awal aja. Amri TMC ya, sebab ada unik kuasa TMC. Intai beran aja. Ini, evra cerita beran aja. Kini seperti samros, bannye, evra sampai itu kader aku tu. Tapi aku kyo beran aja. Di blog lepas ni evra potai kesini. Yo, niya yes situation bisa ruler. Amri CM lagi potai saya kesini. Tapi aku kyo bandar kali. Yo, saya amro macam non mani leh, non mani pura. Yo, kena evra amri nasional party pakai tu guna. Lepas bandar kali, amri party tu evra. Jadi, ini juga, tiap-tiap skor, tiap-tiap skor, biru-biru macam ni, jangan usah guna.